सम्मान्य सहुक महोदय आज हाम्रो राष्ट्र गम्भीर सङ्कटमा छ एकातिर आर्थिक सङ्कट छ अर्कोतिर राजनीतिक र रा सामाजिक सङ्कट छ र सुरक्षाको सङ्कट छ मैले दुईवटा कुरा किन आज भन्न खोजेको कि दुई दिन पहिला उन्तिस गते सर्लाहीको मलङ्मा नगरपालिकाको वार्ड नम्बर आठमा दुईवटा मन्दिर राजदेवी मन्दिर र झिलमिलिया माईको मन्दिरमा उ शृङ्खल तत्त्वले त्यहाँ साम्प्रदायिक सद्भाव भत्काउने हिसाबले त्यसलाई तोडफोड गरियो गर्ने एउटा समुदायले त अर्को समुदायलाई नाउँ मुछेर त्यहाँ साम्प्रदायिक सद्भाव भत्काउने प्रयास भइरहेछ यो सर्लाही एउटा इक्जाम्पल मात्र हो त्यस्तो काम वीरगञ्जको अस्ति केही दिन पहिला गबा मन्दिरमा कि फ्लानो समुदायको पसलबाट हामी केही पनि किन्नु हुँदैन बजाप्ती खाने काम भयो राज्य प्रशासन मौन छ म राज्यसँग सोध्न चाहन्छु सरकारसँग सोध्न चाहन्छु गृह प्रशासन र सार्वजनिक के भन्छ राज व्यवस्था समितिसँग सोध्न चाहन्छु के तपाईँलाई सामाजिक सद्भावको सा चिन्ता छैन आज के कारण हो कि मधेसको साम्प्रदायिक सद्भाव बिग्रिने छ ठाउँ ठाउँमा सरकारले कर्फ्यु आउँछ यसको लागि सुरक्षाको एकीकृत एक सुरक्षा प्रणाली र अध्ययन गरेर त्यस्ता श्रृङ्खल तत्त्वलाई कानुनको घेरामा लाउनुपर्छ दोस्रो त्योभन्दा गम्भीर सवाल नेपाली सेनाको प्रधान सेनापति हिजो पब्लिक एउटा प्रोग्राममा छ राज्यको सुरक्षा खतरामा छ राज्यको अखण्डता खतरामा छ त्यसको हामी लेखाजोखा गर्ने कि नगर्ने केही निज स्वार्थको लागि यहाँको केही राजनीतिक दल केही राजनीतिक व्यक्ति नेपाललाई अस्थिर बनाउनु खोज्दैछन् नेपाललाई गरिब बनाएकै छ यहाँको नेताले बनाएको छ विदेशीको इसारामा बनाएको छ र विदेशीको इसारा माने मा देशलाई अस्थिर बनाइराख्ने देशको अखण्डतामा खतरा पुर्याउने यो स्वीकार हुँदैन नेपाली जनता स्वीकार गर्दैन यो सदन हो सदनमा यसको चर्चा हुनुपर्छ यदि प्रधान सेनापतिले त्यतिकै बोल्या होइन विगत छ महिनादेखि राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापतिले बोल्दै थियो हामी पनि थाहा पाइराखेका थियौँ तर जबसम्म आजको रा, एउटा राष्ट्रिय दैनिकमा पनि त्यो कुरा उल्लेख छ हामी सीमित एक एक थान मन्त्रीको लागि एक थान प्रधानमन्त्रीको लागि देशको अस्मितासँग खेलवाड गर्ने देशको अखण्डता भौगोलिक अखण्डता खेलवाड गर्ने साम्प्रदायिक सद्भाव भत्काएर हामी देशलाई कहाँ पुर्याउनु खोजेको हो देश खोजे आर्थिक रूपमा विपन्न भइसकेका छ सामाजिक सद्भाव खलुयो भने हम कह इस बारे में सरकार को गंभीर ध्यान आकर्षण करा चाहू इस बारे में प्रधानमंत्री रक्षा मंत्री को हम जवाब चुनना चाहूँ गृहमंत्री को जवाब सुन्न कि सांप्रदायिक सद्भाव के कारण है एक साल के भीतर यही एक साल में यही उनासी को चुनाव जिते पची हमी जन्मद कम सुने थे कि बीरव में कर्फ्यू लगाना पर्च मलंगमा में कर्फ्यू लगाना पर्च मेरी क्षेत्र में या गौर में कर्फ्यू लगानु पर्च सबै ठाउँमा कर्फ्यू लगाउने स्थिति किन भयो सरकार कहाँ चुक्यो सरकार कसको दलालीमा कुन राजनीतिक दल कसको दलालीमा त्यो साम्प्रदायिक सद्भाव भत्काउनु त्यसले कहाँ नेपाललाई पुर्याउनु खोजिराखेका छ राष्ट्रको सुरक्षा अखण्डता प्रधान सेनापतिले सुरक्षा परिषदको बैठकमा प्रदेश एक यो सेन्टेन्स पुरा गर्छु दुईटा प्रदेशको अखण्डता एकता अखण्डता खतरामा छ कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश त्यो दुईवटा प्रदेशमा के भइरहेछ सदनलाई जानकारी सरकारले गराओस् मेरो व्यक्तिगत जानकारीले हुँदैन नेपाली जनता जान्न चाहन्छ कि नेपालको सुरक्षा खतरा कहाँ छ कसकोबाट खतरा छ किन खतरामा छ यसको जिम्माको प्रधानमन्त्री यसको जवाब सदनमा दिनुपर्छ धन्यवाद सदस्य श्री